माई बॉडी माई राइट्स। भुई मान्छे रोहिणी भट्टराईको प्रस्तुति भुई मान्छे। यहाँका मान्छेहरूलाई म के गर्छु भन्ने पनि थाहा छैन। यही भदौ 2 गतेदेखि तपाईको नजिकैको हलमा राति त मारिएछ इन्काउन्टर। नवराज बुढाथोकी निर्देशित, रमेश बुढाथोकी, सिपोरा गुरुङ, सैन प्रजापति, राम बाबू रेग्मी, सानु ताम्राकार, तारा केसी आदि अभिनीत नेपाली चलचित्र भुई मान्छे। मान्छे कसरी चिर्नुहुन्छ नि? म मान्छे हैन, लास चिर्छु। लास चिर्ने मान्छेको मनोविज्ञान र जिउने शैली भदौ 2 गतेदेखि भुई मान्छे। तर असलमा भुई मान्छे नहुँ म। अफिसियल मिडिया टाइम्स FM 90.6 मेगाहर्ज। जिन्दगी एउटा गीत हो। नमस्ते, स्वागत छ टाइम्स FM 90.6 मेगाहर्ज सुनिरहेको छ। 90.6 मेगाहर्जमा रेडियो कार्यक्रम कथा भुई मान्छेको सुरु भइसकेको छ। सास लिएर जन्मिन्छ मान्छे, लास बनेर जान्छ मान्छे, भुई मान्छे। आखिर के हो त जिन्दगी? जिन्दगी एउटा गीत हो। को हो त भुई मान्छे? चासो भुई मान्छेको। नेपाली चलचित्र भुई मान्छे यही भदौ 2 गतेदेखि तपाईको नजिकैको हलमा। भुई मान्छे नहुँ म। भुई मान्छे पोस्टमार्टम गर्ने मान्छेको कथा। टाइम्स FM 90.6 मा शुक्रबार बिहान 9 बजे कथा भुई मान्छेको। कथा भुई मान्छेको रेडियो कार्यक्रमलाई पछिल्लो समयमा हामीले नेपाली कथानक चलचित्र भुई मान्छेलाई फिचर गराइरहेका छौँ। एउटा विशेष कार्यक्रम रहेको छ यो भुई मान्छेको चलचित्रको लागि, किन भन्दाखेरि अलिकति पृथक धारमा बनेको छ भुई मान्छे चलचित्र र यसको बारेमा धेरै जानकारी दिनको लागि रेडियो कार्यक्रम कथा भुई मान्छेको हामीले तयार पारेका छौँ र विभिन्न कुराकानीहरू गर्दै आइरहेका छौँ। नेपाली चलचित्र भुई मान्छे जुन भदौ 2 गतेदेखि प्रदर्शनमा आउँदैछ, यसले साताभरि गरेका गतिविधिहरूलाई यस कार्यक्रममा हामीले समावेश गर्नेछौँ। आगामी प्रोजेक्टहरू के रहेको छ, केही कार्यक्रमहरूमा उहाँहरू आबद्ध हुनुहुन्छ, ती कुराकानीहरूलाई हामी जोड्ने गर्छौँ। विशेषतः चलचित्र बन्छ, प्रदर्शन हुन्छ र बीचमा जुन एउटा प्रमोसनको कुरा, सामाजिक उत्तरदायित्वको कुराहरू चाहिँ कता कता चुकेको हुन्छ, तर यी सबै कुराबाट चाहिँ भुई मान्छे अलि नजिक रहेको चाहिँ हामीले पाएका छौँ। किन भन्दाखेरि प्रमोसन पनि उत्तिकै छ, सँगसँगै विभिन्न सोसियल क्याम्पेन, सँगसँगै विभिन्न कम्पिटिसनहरू पनि यसले गर्दै आइरहेको छ। गत साता मात्रै हामीले तपाईँलाई जानकारी गराएका थियौँ जुन कविता प्रतियोगिताको, सँगसँगै यसै साता जुन भलिबल प्रतियोगिता पनि भएको छ। चलचित्रकर्मी र भुई मान्छे टिम बीच जुन भलिबल प्रतियोगिता भएको थियो, जसमा चाहिँ भुई मान्छे टिमले चाहिँ जित्न सफल भएको थियो। यो गत आइतबार भएको खेलमा भुई मान्छे टिमले जितेको थियो कि पत्रकार र चलचित्रकर्मी जुन भुई मान्छेसँग आबद्ध हुनुहुन्छ उहाँहरू बिच खेल भएको थियो। यो मैत्रीपूर्ण खेलको रिजल्ट जस्तो आए पनि एउटा मैत्री पुनः भयो र अझ साथीपन्जी बढेको हामीले महसुस गरेका छौँ। आज एकपटक फेरि चलचित्र भुई मान्छेको धेरैभन्दा धेरै जानकारी दिनको लागि हामी उपस्थित भइसकेका छौँ। धेरै जानकारी मसँग लाइनअपमा पाइसकेका छन्, त्यसलाई पारै पालो जोड्ने नै छु। गत साता मात्र हामीले सिपोरा गुरुङसँग चलचित्रको विषयमा कुराकानी गऱ्यौँ, उहाँको एक्सपिरियन्स कस्तो रहेको छ, उहाँको चलचित्रमा के कस्तो भूमिका रहेको छ त्यसको बारेमा जोडिरहेका छौँ। देखि विभिन्न कलाकार, निर्माता, निर्देशकसँग पनि हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले स्टुडियो बाहिर जोडिन्छौँ, कहिले स्टुडियोभित्र जोडिन्छौँ। यसै क्रममा साथी सञ्जीव पौडेल बाहिर हुनुहुन्छ र म कृष्ण तपाईँसँगसँगै रहेको छु। मेरो साथमा चलचित्र भुई मान्छेको एकजना कलाकार हुनुहुन्छ, म उहाँसँग स्टुडियोमा बसेर कुराकानी गर्नेछु। देखि सञ्जीव पौडेलले फिल्डमा बसेर धेरै कुराकानी गर्नुहुनेछ, ती कुराकानी पनि कार्यक्रममा हामी जोड्ने नै छौँ। आजको यस कार्यक्रममा मसँग कलाकार सहिन प्रजापति हुनुहुन्छ। यो प्रदर्शनको हिसाबले उहाँको पहिलो चलचित्र रहेको छ जुन भदौ 2 गतेबाट प्रदर्शनमा आउँदैछ, भुई मान्छे चलचित्रको मैले कुराकानी गरिरहेको छु। पक्कै पनि आजको यस कार्यक्रममा म सहिन प्रजापतिसँग उहाँको एक्सपिरियन्स कस्तो रहेको छ, चलचित्र भुई मान्छेमा आबद्ध हुन पाउँदा यसरी र एज अ जुन फ्रेस कलाकारै हुनुहुन्छ उहाँले चाहिँ कसरी हेर्नुभएको छ, जुन चलचित्र लाइनमा चाहिँ फ्रेस हुनुहुन्छ र नाटककोबाट उहाँहरू आउनुभएको थियो, जुन रङ्गमञ्च र चलचित्रको यात्रालाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ यसको बारेमा पनि हामी जोड्ने छौँ। धेरै कुराकानी गर्नु छ र पहिला सबैभन्दा पहिला हामी समीर प्रजापतिसँग छोटोमा कुराकानी गरौँ, त्यसपछि अन्य कुराकानी जोड्दै जान्छौँ। गीत सङ्गीत पनि सुन्नुहुनेछ। सञ्जी, कार्यक्रममा स्वागत छ। तपाईँलाई पनि यहाँसम्म बोलाइदिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद। अलिकति लामो भूमिका बाँधेँ होला मैले। चलचित्र भुई मान्छेमा तपाईँ चाहिँ कसरी आबद्ध हुनु हो, यो यसको अलिकति जुन ब्याकग्राउन्ड बताइदिनुहोस् न। सर्वप्रथम चाहिँ के भन्छु भनेदेखि हामी एउटा थिएटर कलाकार भन्न चाहन्छु म, किनभनेदेखि मैले थिएटरमा आबद्ध भएर धेरै काम गरिसकेको छु र अहिले पछिल्लो चरणमा पनि अहिले म शैली थिएटरसँग आबद्ध रहेको छु र हामीले चाहिँ अब शैली थिएटरबाटै अब नाटकहरू पनि धेरै प्रोडक्सनहरू गर्ने गरेका छौँ। अब मैले एज एक्टर होइन त्यसरी नै काम गरिराखेको छु र शैली थिएटरबाटै अब एउटा केही फरक धारको फिल्म बनाउन त भन्ने सरसल्लाह भयो। त्यसपछि त्यही अनुसार चाहिँ अब भुइँ मान्छेको जन्म भयो। तपाई थिएटरमा आबद्ध हुनुभएको छ कति भयो नि? म कलाकारितामा लागेको त ५७ सालदेखि हो। त्यतिखेरदेखि नै मैले नाटकहरू, सडक नाटकहरू गर्ने गर्थेँ। त्यसै दौरानमा मैले अब एक्टिङ सिक्नका लागि अब मुम्बईसम्म पनि धाएँ र एक वर्ष त्यहाँ ट्रेनिङ गरेर पनि आएँ र फर्के लगत्तै मैले अझ पनि किन भन्दाखेरि अभिनय क्षेत्रमा चाहिँ के हुन्छ भनेदेखि सिक्ने क्रम कहिले पनि रोकिँदैन कि। त्यसको लागि अब मैले त्यसपछि फेरि आएर यता हाम्रो वीरेन्द्र हमाल सरसँग पनि अब जोइन गरेँ र त्यसपछि चाहिँ अनि म शैली थिएटरमा आबद्ध भएर काम गर्न थालेँ। लगभग ४-५ वर्षदेखि म अहिले शैली थिएटरमै आबद्ध भएर काम गरिरहेको छु। त्यो जुन थिएटर लाइफ चाहिँ कस्तो हुँदो रहेछ? स्टिल पनि सिक्दै हुनुहुन्छ भन्नुभएको छ, विभिन्न नाटकहरू पनि गरिसक्नु भएको छ। यो थिएटर लाइफलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? थिएटर लाइफ यस्तो अभिनयकै माध्यम हो होइन, अभिनय व्यक्त गर्ने ठाउँ हो थिएटर भनेको। तर के एउटा साँचो जीवन जिउन चाहनुहुन्छ, यदि आफ्नो जिन्दगीलाई अझ बुझ्न चाहनुहुन्छ भनेदेखि थिएटर जोइन हुनैपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि थिएटरमा जीवनका भोगाइहरू सिकाइन्छ, जीवनका रूपरेखाहरू सिक्न पाइन्छ थिएटरबाट, जसले गर्दा अभिनयलाई पनि हेल्प हुन्छ। थिएटरदेखि भुइँ मान्छेसम्म चाहिँ कसरी आइपुग्नु भएको थियो? मैले सुरुमा सोधेको थिएँ, मैले भनिहालेँ त्यही थिएटरबाटै भुइँ मान्छे गर्ने कुरो भएको हो। हाम्रो थिएटरको अध्यक्ष हुनुहुन्छ नवराज बुडाथोकी, उहाँकै पटकथा, स्टोरी र संवादमा फिल्म तयार भएको र डाइरेक्सन पनि उहाँकै हो। यसअघि उहाँले चाहिँ बनफुल भन्ने फिल्म पनि गरिसक्नु भएको थियो र राम्रो स्क्रिप्ट थियो। हामी त्योभन्दा अगाडि चाहिँ एउटा नाटक गरेका थियौँ हामीले, सरकारी निरीक्षक भन्ने। त्यही नाटकको क्रममा हामी सबैसँग जोड्यौँ। हाम्रो रमेश सरले पनि नाटकमा प्ले गर्नुभएको थियो, मैले पनि नाटकमा प्ले गरेको थिएँ र हाम्रो जो अहिले भुइँ मान्छेको प्रोड्युसर हुनुहुन्छ रोहिणी भट्टराईजी, उहाँ पनि त्यस नाटकमा के अरे संलग्न हुनुभएको थियो। र त्यहीबाट अनिखेर भुइँ मान्छे भन्ने फिल्ममा काम गरौँ र यस्तो यस्तो एउटा फरक धारको स्टोरी छ, अहिले चलिरहेको जुन मेन स्ट्रिमको भन्दा अलिकति हटेर एउटा स्क्रिप्ट तयार भएको छ, यसमा किन काम नगर्ने त भन्ने कुरा गर्दाखेरि रोहिणी सरले पनि एकदमै राम्रो कथावस्तु छ, यसमा काम गर्न मजा पनि आउँछ भन्नुभयो। त्यही हिसाबले भुइँ मान्छे फिल्म चाहिँ निर्माण हुन गएर म पनि अब आज त्यही अब काम गरिरहेको हुनाले म पनि यसमा संलग्न हुन पाएँ। जुन पृथकताको कुरा गर्नुभयो, जुन लास्ट हिँड्ने मान्छेको कथा भनिराखेको छ चलचित्र भुइँ मान्छेले, पृथक कसरी भन्नुभयो तपाईँले? यस्ता खाले चलचित्रहरू नबनेको अवस्था हो के छ? अध्ययनले के भनिरहेको छ? तपाईँहरूले पनि यस्तो होइन, बन्न त बन्छ। अब सबैले अब के अरे कुनै फिल्महरू छन्, यो यस फिल्मलाई अब अहिले जुन मेन स्ट्रिम भने त लभ स्टोरी, कमेडी होइन, एक्सन, थ्रिलर त्यही टाइपको फिल्म छन् त। तर भुइँ मान्छे चाहिँ के छ भनेदेखि हामीले कल्पना पनि नगरेको ल यो मान्छेको पनि कहानी हुन्छ र भन्ने कहानीमा छ। जो व्यक्ति लास तिर्छ, जो डाक्टर होइन, जो चाहिँ अब बेवारिसी लासलाई अब चिरफार गर्छ डाक्टरको आदेशअनुसार, त्यो व्यक्तिको जीवनीमा पनि फिल्म बन्दो रहेछ है, त्यसको जीवनीमा नि फिल्म बनाउन है भन्ने हिसाबले चाहिँ भुइँ मान्छे निर्माण भएको कारणले गर्दाखेरि चाहिँ अलिकति फरक धार भन्न चाहेको मैले चाहिँ। सुरुमा कथा सुन्दा चाहिँ कस्तो लाग्यो यहाँ आफूलाई? चाहिँ जस्तो अन्य चलचित्रमा कतै न कतै छोएको हुन्छ, एउटा सामान्य मान्छेको भुइँ मान्छे भनेर तपाईँले जुन एउटा शीर्षक सार्थकता देखाइराख्नु भएको छ, एउटा कमन पिपुलको स्टोरीलाई यसरी डेभलप गरेर एउटा स्टोरी नै बनाइएको छ, फिल्म नै बनाइयो, अब तपाईँ पनि खेल्नुपर्छ भनेर जुन प्रस्ताव आउँदा चाहिँ कस्तो लागेको थियो यहाँलाई? के थियो? यस्तो छ, अब फिल्म भुइँ मान्छेको अब टिपिकली सबै पुरै के अरे लासै चिरेको देखाउने होइन, डक्टर सम्बन्धी अब मान्छेहरूलाई सुन्दाखेरि यो फिल्म चाहिँ कस्तो कस्तो होला भन्ने लाग्यो होला। त्यो चाहिँ बिल्कुलै होइन क्या, लास चिर्ने व्यक्तिको मनोदशामा आधारित फिल्म हो यो चाहिँ। उसको जीवनमा घटेका घटनाहरू होइन, उसको व्यक्तिगत साइकोलोजीमा आधारित फिल्म हो। र त्यसको अर्थ यो होइन कि यो कमर्सियल फिल्म होइन भन्ने कुरा चाहिँ होइन, किनभनेदेखि बिल्कुलै कमर्सियल फिल्म हो। मान्छे हलमा जान्छ इन्टरटेनमेन्टको लागि र त्यो इन्टरटेनमेन्ट भुइँ मान्छेमा छ, त्यो इन्टरटेनमेन्टको प्याकेज पनि हो यो भुइँ मान्छे चाहिँ। इन्टरटेनमेन्टको प्याकेज भुइँ मान्छे, यसको कुराकानी गरिरहेका छौँ। अलिकति पृथक छ, यसमा पनि तपाईँले बुझ्नुहोला। हामी टाइम्स एफएम 90.6 मेगाहर्जमा रेडियो कार्यक्रम जुन रहेको छ कथा भुइँ मान्छेकोमा प्रस्तुत भइरहेका छौँ। आजको यस कार्यक्रममा हामीसँग जोडिराख्नु भएको छ सहिन प्रजापति। भदौ २ गतेबाट चलचित्र भुइँ मान्छे तपाईँको नजिकैको हलमा लाग्दैछ। रोहिणी भट्टराई कार्यकारी निर्माता रहेको यस चलचित्रलाई नवराज बुढाथोकीले निर्देशन गर्नुभएको छ। अर्जुन पोखरेल र देवेन्द्र राईको सङ्गीत रहेको यसमा रमेश बुढाथोकी, सिपोरा गुरुङ, सहिन प्रजापति, राम बाबु रेग्मी, बादल भट्ट लगायत सँगसँगै रोहिणी भट्टराईको पनि अभिनय रहेको छ यस चलचित्रमा। हामी पहिलो ब्रेकतर्फ लाग्ने बेला भएको छ। पहिलो ब्रेकतर्फ लाग्नुभन्दा पनि अगाडि यसै साता मात्रै यस चलचित्रका निर्माता एकदम एवं कलाकार रोहिणी भट्टराईको चाहिँ जन्मदिन परेको थियो। उहाँले यस जन्मदिनमा जुन बालबालिकासँग रमाइलो गरेर चाहिँ बिताउनु भएको कुरा पनि आएको छ। उहाँलाई जन्मदिनको पनि धेरै धेरै शुभकामना। र साथै सञ्जीवले रोहिणी भट्टराईसँग केही फिल्डमा बसेर कुराकानी गर्नुभएको थियो, जुन प्रणानन्द विद्या मन्दिर रहेको छ, जुन गुहेश्वरीमा रहेको छ, यहाँ बसेर उहाँले केही कुराकानी गर्नुभएको थियो। त्यो फिल्डको कुराकानी चाहिँ हामी यहाँ सुन्न लागिरहेका छौँ। त्यस पछाडि पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् रेडियो कार्यक्रम कथा भुइँ मान्छेको। श्रावण नौ गते भन्ने बित्तिकै एकजना कलाकार तथा नेपाली कथानक चलचित्र भुइँ मान्छे, जुन भदौ २ गतेबाट नेपाल अधिराज्यभरि प्रदर्शनको तयारीमा रहेको छ, सोही चलचित्रका प्रमुख निर्माता रोहिणी भट्टराईको आज जन्मदिन। सोही जन्मदिन मनाउनको लागि आज यो विद्यालयमा आउनुभएको छ। विद्यार्थीसँग रमाइलो गर्नुभयो र यहाँ उनीहरूलाई चाहिने शैक्षिक सामग्रीहरू पनि वितरण गर्नुभयो। यो एउटा सधैँ वर्षमै उहाँले गरिरहनु भएको एउटा कार्य थियो, आज पनि त्यो कार्यलाई निरन्तरता दिनुभएको छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु र जन्मदिनको धेरै धेरै शुभकामना। धन्यवाद। र यहाँले एउटा प्राय कति साथीहरू हुनुहुन्छ जो जन्मदिनमा रेस्टुरेन्टमा गएर खाएर मनाउनुहुन्छ, कति साथीहरू हुनुहुन्छ र बर्थडे भनेको ठुलो केक ल्याएर अथवा घरमै एकदम खर्च गर्ने पनि टडक भडक गर्ने पनि चलन छ। यहाँको सोचाइ कसरी आयो, म अब यहाँ जान्छु, विद्यार्थीहरूसँग रमाइलो गर्छु, जन्मदिन मनाउँछु, यो सोच कहाँबाट आयो? यो चाहिँ मलाई पहिल्यैदेखि लाग्थ्यो। अब त्यो रेस्टुरेन्ट जाने अनि त्यहाँ खाने त्यतिकै उडाउने त्यो पैसा मैले चाहिँ यो स्कुल जस्ता यहाँनिर चाहिँ जो गरिब असहाय अनाथ बच्चाहरू पढ्छन्, जसको कोही पनि छैन, जसले चाहिँ पैसा तिरेर पढ्न पठन पाठन गर्न सक्दैन, उनीहरूको भविष्यको लागि यस्तो ठाउँ बनेको छ भने यो ठाउँमा मेरो सानो एउटा कन्ट्रिब्युसनले पनि उनीहरूलाई सहयोग पुग्छ भने मैले किन नगर्ने भन्ने सोचाइ ममा पहिलेदेखि आयो। मैले यहाँ आएर हेर्दाखेरि मलाई त्यो भावना आयो। विगतको लगभग 6-7 वर्षदेखि म कन्टिन्यू यो ठाउँमा आउँछु। हरेक साल मेरो जन्मदिन यहाँका यी बच्चाहरू तपाईँले देख्नुभयो, साना साना बच्चाहरू जसलाई पढ्ने इच्छा छ तर अब छैन, आफ्नो कोही पनि छैन, त्यस्ता बच्चाहरू यहाँ आश्रममा बसिरहेछन्। ती बच्चाहरूलाई चाहिँ सहयोग गर्ने, उनीहरूसँग बस्ने, उनीहरूसँग घुलमिल हुने गर्दाखेरि मलाई एकदमै आनन्द आउँछ। त्यही कारणले म यो आनन्दको लागि र आफूलाई पनि त्यो चिज गर्दाखेरि एउटा सानो भए पनि केही बच्चाहरूको भविष्यको लागि गरेँ भन्ने महसुस हुन्छ। त्यसको लागि पनि म यहाँ आउँछु र त्यही सोचेर त्यसैको लागि नि आउनु। र भुइँ मान्छेको तयारी कस्तो छ? प्रदर्शनको नजिक पनि आइसकेको छ। भुइँ मान्छेको तयारी अहिले हामी चाहिँ प्रचार प्रसारमै छौँ। हिजो पनि हामीले भलिबल, अहिले भलिबल खेल राष्ट्रिय खेलको रूपमा पनि परेको छ। राष्ट्रिय खेललाई हामीले सम्मान गर्दै हिजो हामीले चाहिँ कलाकार र पत्रकारहरूको बिचमा भलिबल एउटा मैत्रीपूर्ण भलिबल गेम पनि गरायौँ। यस्तै विभिन्न ठाउँहरूमा हामी अहिले चाहिँ यसलाई प्रचार प्रसारको क्रममा जारी राखेका छौँ र नेपाली दर्शकहरूले भुइँ मान्छे हेर्न आउनुहोस्, हेर्नै पर्छ भन्ने खालको सन्देश सबैतिर जाओस् भन्ने पक्षमा लागिरहेछौँ। भुइँ मान्छेले एउटा साउन 21 गते वृहत साहित्यिक सम्मान एउटा कार्यक्रम पनि गरेको छ। स्रष्टा र सिर्जनालाई भुइँ मान्छेको सम्मान नामक कार्यक्रम आयोजना गरेको छ, यसको बारेमा पनि बताइदिनुहोस् न। यो चाहिँ नेपाली चलचित्र भनेको पनि साहित्यभित्र पर्ने चिज हो। कथा र साहित्य सिर्जना नभइकन चलचित्रको सिर्जना हुँदैन, त्यसैले चलचित्रलाई साहित्यभित्र किन नसमेट्ने। त्यही कारणले साहित्य र सृजना स्रष्टाहरूलाई एउटा चाहिँ भुइँ मान्छे चलचित्रको तर्फबाट सम्मानजनक कार्यक्रम राखेर, कविता प्रतियोगितात्मक कार्यक्रम राखेर हामीले त्यसलाई चाहिँ अलिकति चलचित्र पनि एउटा ठुलो साहित्यको क्षेत्र हो, जो चाहिँ सृजनात्मक कुरा हुन्छ। त्यो सृजनालाई नै हामीले त्यसलाई चाहिँ क्यामेरामा कैद गरेर निकाल्ने हो। त्यो कुरालाई सबैलाई जानकारी पनि होस् र साहित्य भन्ने चिज समेटिनुपर्छ सबैतिर भनेर त्यो जमर्को गरेको हुन्। जति पनि तमाम श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब यो अलिकति फरक शैलीको कथावस्तुमा आधारित चलचित्र भुइँ मान्छे यहाँहरुको माझमा यही भदौको 2 गतेबाट आउँदैछ। तपाईहरुको नजिकैको सिनेमा हलहरुमा यो चलचित्र लाग्दैछ। यो चलचित्रलाई अवश्य गएर एकचोटी हेरिदिनुस्, हेरेर चलचित्रप्रति प्रतिक्रियाहरु हामीलाई दिनुस्। सो हामीले चाहिँ यही कुरालाई हेरेर फेरि आगामी दिनहरुमा अगाडि बढ्न पनि सजिलो होस्। अवश्य नेपाली साहित्य, नेपाली कला, नेपाली संस्कृति र नेपाली चलचित्रलाई माया गर्दिनुस् र हेरिदिनुस् भन्न चाहन्छु। र पुनः एकपटक यहाँको जन्मदिनको अवसरमा जे सोच्नु भएको छ, जे मनोकामना राख्नु भएको छ, यहाँको सम्पूर्ण मनोकामना पूरा होस् र कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँले पनि यति भन्ने मौका दिनुभयो र मेरो आज यो जन्मदिनको अवसरमा यहाँ आएर यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो। सम्पूर्ण रेडियो सुनेर बस्ने आम दर्शकहरू, सब श्रोताहरूमा मेरो हार्दिक नमन, नमस्कार, अभिवादन, धन्यवाद। सास लिएर जन्मिन्छ मान्छे, लास बनेर जान्छ मान्छे, भूमि मान्छे। आखिर के हो त जिन्दगी? जिन्दगी एउटा गीत हो। को हो त भूमि मान्छे? चासो भूमि मान्छेको। नेपाली चलचित्र भूमि मान्छे यही भदौ 2 गतेदेखि तपाईँको नजिकैको हलमा। भूमि मान्छे नहुँ भूमि मान्छे, पोस्टमार्टम गर्ने मान्छेको कथा। टाइम्स एफएम 90.6 मा शुक्रबार बिहान 9 बजे कथा भूमि मान्छेको। रेडियो कार्यक्रम कथा भूमि मान्छेकोमा यहाँलाई फेरि पनि स्वागत छ। कृष्ण तपाईँ सँगसँगै रहेको छु। साथी संजीव पौडेल बाहिर हुनुहुन्छ, उहाँले धेरै फिल्डमा बसेर कुराकानी गरिराख्नु भएको छ। ती कुराकानीलाई हामी जोड्ने नै छौँ। भदौ 2 गतेबाट नेपाली चलचित्र भूमि मान्छे प्रदर्शनमा आउन लागिरहेको छ। तपाईँको जुन प्रतीक्षा घडी बिस्तारै बिस्तारै कम हुँदै रहेको छ, किनभन्दाखेरि भदौ 2 गते एकदमै नजिक आउन थालिसकेको छ। आजको यस कार्यक्रममा चलचित्र भूमि मान्छेका कलाकार सहिन प्रजापतिसँग हामीले कुराकानी गरिरहेका छौँ। थिएटरदेखि चलचित्र भूमि मान्छेसम्मको यात्रालाई हामीले जोडिसकेका छौँ। अब भूमि मान्छेभित्र अझ हामी प्रवेश गर्न बाँकी रहेको छ, अब प्रवेश गर्छौँ पनि। जस्तो सहिनजी, अब जुन पृथक कथा भन्नुभयो, लास छिर्ने कथा, पोस्टमार्टम गर्ने जुन कथाको विषयमा कुराकानी गर्नुभयो, त्यसको रिसर्च चाहिँ तपाईँले कसरी गर्नुभएको, तपाईँको आबद्धता कस्तो रहेको थियो अनि के फाइन्ड आउट गर्नुभयो अलिकति बताइदिनुहोस् न। यस फिल्मको निर्माणकै क्रममा हामी चाहिँ त्योभन्दा अगाडि रिसर्च गर्नुको लागि चाहिँ पोखराको गण्डकी क्षेत्रीय अस्पतालमा गएका थियौँ र त्यहाँ गएर हामीले चाहिँ रियल लास छिर्ने व्यक्तिसँगै गएर जम्का भेट गरेर र उहाँले बकायदा हाम्रो आँखा अगाडि नै लास चिरेको हेरेर हामी फर्केका छौँ। र एकदमै रोचक हुँदो रहेछ, एकदमै कस्तो सुरुमा त आँगै जिरिङ्ग हुने खालको वातावरण हुँदो रहेछ। त्यहाँ चाहिँ कतिलाई त मुर्दा देख्दा हुन्छ हैन, यस्तो लाग्छ अब त्यो अब लास अब जो चाहिँ अब सुतिरहेको मान्छे जस्तो लाग्छ। ती लासहरू अब बेवारिसे लासहरू थिए, लडिराखेका थिए 2-4 वटा लासहरू। अनि लास चिर्ने व्यक्ति चाहिँ एकदमै इजिली, उसलाई कुनै पनि डर छैन, कुनै पनि टेन्सन छैन, एकदमै नर्मल यस्तो लागिरहेको थियो, खसी बाख्रा काटिरहेको उसले। हामी डरले गर्दाखेरि हेर्न जाने कि नजाने, हेर्न जाने कि नजाने भन्दा किनभने हाम्रो फिल्मको लागि चाहिने पनि थियो र हामी भित्र छिर्यौँ र हेऱ्यौँ पनि आनन्दले। उहाँले जसरी त्यो खसीलाई काट्दाखेरि आन्द्रभुँडी निकाल्छ, त्यसरी नै लास चिरेर निकाल्नु भयो। के अरे के उहाँहरूको त्यो आवश्यक पर्ने कामहरू गर्नुभयो। कतिपय साथीहरू त हेर्न नसकेर बाहिर फर्किनु भयो, त्यो अवस्था थियो। र पछि हामीले उहाँसँग बसेर गफ पनि गऱ्यौँ होइन। गफ गर्ने क्रममा पनि अब उहाँले नि भन्नुहुन्थ्यो सुरुमा त एकदमै गाह्रो हुन्छ, किनभनेदेखि मान्छे चिर्नु भनेको त सामान्य कुरा होइन नि। र के पनि भन्नुहुन्थ्यो भने सुरुको फेजमा चाहिँ उहाँलाई लासहरूले आएर तर्साउँछ अरे, एकदमै तर्साउँथ्यो अरे, एकदमै झगडा गर्न आउँथ्यो अरे, उसलाई कुट्न आउँथ्यो अरे, त्यस्तो सामना देख्थ्यौँ यो। र अर्को कुरो चाहिँ के पनि उहाँहरूले भन्नुभएको थियो भनेदेखि लास चिर्ने व्यक्ति चाहिँ कि त हल्का ड्रिङ्कै गरेर जान्छ, कि त अब यो के अरे अलिकति यो गाँजाहरू हुन्छ नि हो, त्यस्तो सेवन गरेर पछि बल्ल आँटाउने, नभएदेखि गाह्रो हुन्थ्यो। त्योभन्दा उहाँभन्दा अगाडि जसले लास चिर्नु भएको थियो उहाँ त हर वक्त नसाकै लतमा लागेर बसिराख्नुहुन्थ्यो अरे, त्यो डर हटाउनको लागि। अथवा त्यो जुन अब लास चिरिन्छ नि त्यो कुराहरूलाई अब त्यो तपाईँले भन्नुभएको जस्तै भुल्नको लागि, बिर्सिनको लागि त्यस्तो गर्नुहुन्थ्यो अरे। भनेपछि देख्दा सामान्य, सुन्दाखेरि अब हुँदा जस्तो नर्मल लाइफमा सुन्दा पनि जस्तो पोस्टमार्टम गर्ने भनेको चाहिँ डक्टरले गर्ने हो भन्ने कता कता बुझाइ पनि छ, यो रियल चाहिँ के रहेछ थाहा भयो। अब सिस्टम यही हो, हामीले पनि त्यही सोच्थ्यौँ। अब पोस्टमार्टम गर्ने भनेको चाहिँ डक्टरले गर्ने हो भनेर भन्ठान्थ्यौँ, तर होइन रहेछ। लास चिर्ने व्यक्ति नै हुनुहुँदो रहेछ, उहाँको पोस्ट चाहिँ फेरि स्विपरको हुँदो रहेछ। एज अ प्यून है एकदम हस्पिटल रेखदेख करने त्यो पोस्ट हुँदो रहेछ उहाँको लास्ट चिर्ने भनेर छुट्टै पोस्ट नहुँदो रहेछ उहाँको चाहिँ एज अ सुपरकै काममै त्यो लास्ट चिर्ने चाहिँ काम गर्नु पर्ने रहेछ। जस्तो चलचित्रमा चाहिँ कसरी प्रेजेन्ट गरिएको छ, जस्तो लास्ट चिर्ने मान्छे भनेको चाहिँ नराम्रो हो, अलिकति पोर विक भनेर प्रेजेन्ट गरिएको छ कि कसरी चाहिँ प्रस्तुत हुनुभएको छ तपाईँहरू? होइन त्यस्तो होइन, मैले अघि पनि भने यो चाहिँ एउटा व्यक्तिको कथा हो जो व्यक्ति चाहिँ लास्ट चिर्छ, उसको आफ्नै सपनाहरू छ, उसको आफ्नै इच्छा आकाङ्क्षा छ, ती इच्छा आकाङ्क्षा कति ठाउँमा पुरा हुन्छन् कति ठाउँमा पुरा हुँदैनन्, तर काम उसको पोस्टमार्टमकै हो र मान्छेले सोध्छ ऊ डाक्टर हो तर वास्तविकता त्यो हुँदैन। त्यस्तो टाइपको चाहिँ कहानी छ यस फिल्ममा चाहिँ। अब जस्तो हस्पिटलमा आइसके पछाडि पोस्टमार्टम गर्नु उसको त ठिकै छ ड्युटी हो, बाहिर समाजमा चाहिँ के भ्यालु हुँदो रहेछ, कसरी हेर्ने नजर चाहिँ के हुँदो रहेछ? यस्तो हुन्छ भ्यालु अब जुन रियलमा काम गर्दा कतिलाई त थाहै हुँदैन यसले पनि लास्ट इयर छ र भन्ने हुन्छ, हस्पिटलमा काम गर्ने मान्छे हो अब के काम गर्छ कस्तो काम गर्छ थाहा हुँदैन र थाहा पाउने मान्छेलाई पनि त्यस्तो बानी नपर्दो रहेछ। ती लास्ट चिर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ होइन, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो त दुईवटा श्रीमती छ, म कहिले जेठीसँग बस्छु गएर कहिले कान्छीसँग बस्छु भनेपछि अझ त्योभन्दा अगाडिको श्रीमती त आज उहाँलाई छोडेर जानुभएको अरे भनेपछि त्यस्तो मलाई चाहिँ के लाग्यो भनेदेखि त्यस्तो जीवनमा अब अप्ठ्यारो पर्ने त्यस्तो चाहिँ नहुँदो रहेछ जस्तो लाग्यो। एउटा काम हो बस काम गरिरहनु भएको छ। फिल्म कतिको थ्रिलर छ त्यसो हुँदाखेरि? थ्रिलर भन्दा पनि यस्तो छ फिल्म थ्रिलर होइन, सबैलाई अब ट्रेलर देख्दा चाहिँ अलिक थ्रिलर टाइपको हो कि जस्तो लागेको छ। सेम अघि भनिहालेँ नि लास्ट चिर्ने व्यक्तिको मनोविज्ञानमा आधारित फिल्म हो र उसको मनोदशा के छ ती कुराहरू चाहिँ फिल्ममा देखाइएको छ जसले गर्दा अलिकति थ्रिलर टाइपको लागेको हो कि जस्तो पनि हुन्छ है। यो लास्ट चिर्ने नि त्यो कन्टेन्ट चाहिँ त्यसमा कतिको घुमिरहेको छ, त्यो दृश्य चाहिँ कतिको आइरहेको छ? लास्ट चिर्ने दृश्यहरू टन्नै छ किन भनेदेखि सुरुवातै उहाँको लास्ट चिर्नेबाट हुन्छ र लास्ट चिरेको दृश्य प्रायः जस्तो हस्पिटलका सिनहरू धेरै छन् र उहाँको कामलाई देखाइएको छ लास्ट चिर्ने व्यक्तिको, जसले गर्दाखेरि धेरै सिनहरू छन्। यहाँको भूमिकाको बारेमा अलिकति भनिदिनुहोस् न, भन्न मिल्ने जति चाहिँ साइन प्रजापति भूमि मान्छेमा चाहिँ भूमिकाको बारेमा बोल्ने मौका आयो र फेरि कस्तो छ भनेदेखि बोल्न नमिल्ने खालको छ होइन। र पनि के भन्छु भनेदेखि म एउटा युवक हो जो चाहिँ हार्न नचाहने, आफूले गरेको हरेक काममा जित्नै पर्ने, यदि हार खायो भनेदेखि एकदमै फ्रस्ट्रेसन हुने टाइपको मेरो क्यारेक्टर चाहिँ त्यस्तो छ होइन। र बिचमा के भइदिन्छ भनेदेखि जो व्यक्तिलाई मैले मन पराएको हुन्छु माया गरेको हुन्छु त्यो व्यक्ति अलिकति मबाट टाढा भइदिन्छ, त्यसमा पनि मैले हार महसुस गर्छु क्या। त्यसलाई मैले जित्नु छ कसरी जित्नु छ के गर्नु छ त्यो टेन्सनमा म हिँडेर हुन्छु र म त्यो जित्नको लागि मैले जे पनि गर्न तयार हुन्छु, त्यस्तो टाइपको क्यारेक्टर छ मेरो चाहिँ। खुसी हुनुहुन्छ हाम्रो क्यारेक्टरदेखि? खुसी छु किनभनेदेखि म थिएटर गरेर मान्छे हो होइन र हामीलाई मैले जानेको मैले बुझेको कुरा चाहिँ के हो भनेदेखि कलाकार हो होइन। अब क्यारेक्टरले अब डिसाइड गर्छ ऊ नेगेटिभ क्यारेक्टर गरेछ कि पोजिटिभ क्यारेक्टर गरेछ होइन, उसलाई हिरो भन्ने कि भिलेन भन्ने कुरामा चाहिँ क्यारेक्टरले डिसाइड गर्छ उसले नेगेटिभ रोल प्ले गरेको छ कि पोजिटिभ रोल प्ले गरेको छ। यदि मैले पोजिटिभ रोल प्ले गरेको छु भनेदेखि म जस्तो सुकै अपाङ्ग होस् अथवा चाहे कुनै अब कमजोर व्यक्ति होस् म हिरो नै हो होइन। यदि मैले नेगेटिभ कार्य गरेको छु म जतिसुकै ह्यान्डसम होस् जतिसुकै बडी बिल्डिङ होस् म जतिसुकै टिपटप हो म भिलेन नै हो। त्यही भएर एज अ कलाकार भएरै काम गरेको छु। पछिल्लो जुन नेपाली सिनेमा जगतलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? पछिल्लो समयमा अझै हेर्ने हुँदा कि तपाईँले भने जस्तै कन्टेन्ट क्यारेक्टर चाहिँ अलिक हाली मैले भएको छ जुन मेन स्ट्रिम हुने भन्दा पनि कन्टेन्टमै आइरहेको छ, यस्तो देख्दा चाहिँ कतिको खुसी लाग्छ, के आशा गर्न सकिन्छ अब नेपाली चलचित्रबाट? एकदमै मलाई त खुसी लाग्छ किनभनेदेखि पहिलाको हुँदा अहिले पनि छ होइन, हिरो हुनुपर्छ भिलेनै हुनुपर्छ, हिरो भन्ने बित्तिकै टिपटप होइन ह्यान्डसम अब टक्क चिट्ट चटचट्ट परेको हुनुपर्छ, भिलेन भनेको एकदमै हेर्दाखेरि डर लाग्दो टाइपको लामो लामो कपाल पालेको ठुलो ज्यान बनाएको हुनुपर्छ भन्ने सोचाइ थियो। त्यो गलत हो नि, किनभनेदेखि यदि तपाईँ जतिसुकै लुरै हुनुहोस् होइन जतिसुकै अब कमजोर मान्छे हुनुहोस् तर तपाईँको विचारै नेगेटिभ छ भने त तपाईँ त भिलेनै हुने होइन र। तर मेरो अनुहार जतिसुकै डर लाग्दो छ म हेर्दाखेरि डर रिसा टाइपको देखिन्छु होला होइन, मेरो लवाई खवाई नै अलिकति फोहोरी टाइपको छ, तर म पोजिटिभ थिङ्किङ गर्छु, म पोजिटिभ सोच्छु भने त म त हिरो हो नि होइन र। तो यसरी चाहिँ क्यारेक्टरहरु आजकल चयन भएका छन् फिल्ममा, त्यो चाहिँ खुसीको कुरा लाग्छ मलाई। तपाई आफै चाहिँ नेपाली चलचित्र कतिको हेर्ने गर्नु भएको छ? हेर्छु म, फिल्म हेर्छु हैन, किनभन्दाखेरि नेपाली फिल्म पनि हेर्छु, हिन्दी फिल्म पनि हेर्छु। अनिस्टली भन्दाखेरि नेपाली फिल्म हेर्छु, हो यति प्रगति भएछ अझै के गर्न सकिन्छ भनेर हेर्छु। हिन्दी फिल्म हेर्छु, नयाँ टेक्निकहरु जस राम्रो राम्रो लगाइराखेका रहेछन् भन्ने हिसाबले हेर्छु म। सुनिराख्नु भएको छ रेडियो कार्यक्रम कथा भुमी मान्छेको। आज हामीले कलाकार सहिन प्रजापतिसँग कुराकानी गरिरहेका छौँ। नवकलाकार हुनुहुन्छ, आफू क्यारेक्टरमा कन्टेन्टमा रमाउने कलाकारको रूपमा आउन चाहने कुरा उहाँले व्यक्त गरिराख्नु भएको छ। हामीले भुमी मान्छे चलचित्रको प्रसङ्ग गरिराख्दाखेरि उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँ यसै चलचित्रको कलाकार हुनुहुन्छ सहिन प्रजापति, र चलचित्रमा जुन कथा पटकथा र निर्देशन रहेको छ नवराज बुढाथोकीको, जो शैली थिएटरमा पनि आबद्ध हुनुहुन्छ। यसका कार्यकारी निर्माता रोहिणी भट्टराई हुनुहुन्छ र निर्माताको रूपमा निरुपा राज्य लक्ष्मी थापा हुनुहुन्छ। र चलचित्रमा कलाकारको कुराकानी गर्नुपर्दाखेरि जुन रमेश बुढाथोकी, राष्ट्रिय भलिबल प्लेयर सिपोरा गुरुङ, सैन प्रजापति त भइ नै हाल्नुभयो, हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। त्यस्तै राम बाबु रेग्मी, बादल भट्ट र रोहिणी भट्टराईको मुख्य अभिनय रहेको छ। भदौ २ गते अगस्ट १८बाट यो चलचित्र नजिकैको हलमा लाग्दैछ, तपाईँ पनि हेर्न जान सक्नुहुन्छ। अब एकैछिन हामी फिल्ड बाहिर जान्छौँ। यतिखेर साथी सञ्जीवले दिनेश प्रकाश महरासँग कुराकानी गर्नुभएको छ। उहाँको बारेमा केही हामी बुझ्छौँ र चलचित्र भुमी मान्छेको बारेमा पनि उहाँले केही भन्नुभएको छ, केही बोल्नुभएको छ। उक्त कुराकानी यहाँ जोड्न लागिरहेका छौँ। तपाईँ रेडियो कार्यक्रम कथा भुमी मान्छे सँगसँगै रहनुहोला। यति बेला हामीसँग नेपाली कथानक चलचित्र भुमी मान्छेमा प्रोडक्सनबाट काम गरिरहनु भएको एकजना हुनुहुन्छ दिनेश प्रकाश महाराजु, हामीसँग हुनुहुन्छ। अब प्रोडक्सनमा काम गर्दा के कस्ता गाह्रो, अप्ठ्यारो, चुनौती, रमाइलो, खुसी, दुःखी के भयो, म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। प्रोडक्सन मूलतः प्रोडक्सन भन्ने बित्तिकै सबै सम्पूर्ण फिल्मको होल कामको म्यानेजमेन्ट हेर्ने सेक्सन हो, र यसले गर्दाखेरि अब भुमी मान्छेको कुरा गर्दाखेरि भुमी मान्छे चाहिँ भिन्न कथावस्तु भएको, जस्तो आम हामीले गरिरहेको चलचित्रहरूभन्दा फरक विषयवस्तु भएको हुनाले एकदमै चुनौतीपूर्ण थियो मेरा लागि। तर टिम राम्रो भएको कारणले गर्दाखेरि हामी सबैजना, एकजना सक्सेस हुँदा सबैजना सक्सेस हुन्छ, म पनि सक्सेस नै भएँ। राम्रोसित कामहरू सकियो, बहुतै रमाइलोको साथ कामहरू भएको थियो, र मेरो पनि क्यारियरमै एउटा नयाँ काम गर्ने अवसर पाइएको थियो। र यो अवसरलाई साथ दिनुहुने डायरेक्सन डिपार्टमेन्ट, कलाकारहरू, टेक्निसियनहरू, हाम्रो प्रोड्युसरहरू सबैजना रमाइलो र सहयोगी भएको कारणले गर्दाखेरि मलाई पनि एकदमै गर्व महसुस भयो भिन्न सब्जेक्टमा काम गर्न पाएको हुनाले, र धेरै नै खुसी छु सर। अहिले सुरुवाती दिनको बारेमा कुराकानी गरौँ। यहाँलाई भुमी मान्छेको बारेमा अफर अथवा जानकारी दिने कसले दिनुभयो? यहाँको सुरुवातमा त्यो यहाँले काम गर्ने अवसर कसरी प्राप्त गर्नुभयो? यो चाहिँ रमेश बुढाथोकी सरले दिनुभएको हो। उहाँसँग धेरै पहिलादेखि नै काम गरिरहेको थिएँ, र उहाँ त अब फिल्म इन्डस्ट्रीको एउटा जिउँदो युनिभर्सिटी नै हुनुहुन्छ। उहाँले मलाई अफर गर्नुभएको थियो, त्यसपछि बिदुर पाण्डे दाईले पनि भन्नुभयो, अनि त्यसपछि रोहिणी सरले पनि भन्नुभयो। हामी सबैजना मिलेर भिन्न सब्जेक्ट छ र यसमा काम गरौँ भन्ने कुरा गरेपछि मलाई पनि एकदमै हौसलाका साथ म पनि काम गर्न चाहिँ टिमभित्र इन्ट्री भएको थिएँ। र काम गरिरहँदा त्यहाँभित्र केही रमाइला क्षणहरू, केही दुःखद क्षणहरू, अथवा यो कुरा चाहिँ एकदम सम्झना लायक छ है भन्ने कुनै जस्तो अविस्मरणीय एउटा रमाइलो घटना केही घट्यो कि घटेन? तपाईँले सम्झिनु पर्दा के सम्झिनुहुन्छ? सर, भुमी मान्छेको विषयमा एभ्री सर्ट, एभ्री सिन नै रमणीय थियो, र के भन्छ यसलाई एकदमै बिर्सन नसक्ने चिजहरू थियो। किन भन्दा भिन्न सब्जेक्टमा गरेका थियौँ हामीले, जहाँ चाहिँ हस्पिटल, डक्टर अनि बिमारीहरूको विषयमा, पोस्टमार्टमको सब्जेक्टहरूमा जो थियो, यो चिज चाहिँ एकदमै म आफैलाई पनि नदेखेको नभोकेको चिजहरू भएको हुनाले हरेक चिजहरू नै यसको चाहिँ एकदमै दुःखद चिजहरू चाहिँ केही पनि छैन। तर रमाइलो चिजहरू चाहिँ के छ भन्दाखेरि हामीले आम पब्लिकले देख्न नपाउने चिजहरू देख्न पाइएको थियो, जस्तो पोस्टमार्टमका चिजहरू भए, अनि त्यसपछि पोस्टमार्टममा डक्टरहरूले गर्ने चिजहरू, यी इत्यादि चिजहरूले गर्दाखेरि एकदमै सबै सम्झन लायक नै छ सर। र र तपाईले नेपाली चलचित्र विभिन्न धेरै चलचित्रमा काम गरिसक्नु भएको छ। पहिला गरेको चलचित्र र भूमि मान्छे चलचित्रमा तपाईले के भिन्नता पाउनु भयो र कस्तो भिन्नता पाउनु भयो? धेरै नै भिन्नता छ सर। हामीले आम सबै चलचित्रकर्मीहरूले गरिराखेको कमर्सियल चलचित्रहरू भए अथवा आर्टका चलचित्रहरू भए यीहरुमा चाहिँ एकदमै सजिलो हुन्छ र यो चाहिँ भिन्न सब्जेक्ट भएको हुनाले यो चाहिँ अलि गाह्रो थियो। आम चलचित्रहरुमा फाइट का सीनहरु भए, गाना का दृश्यहरु भए, ती चीजहरु हुन्छ, तर यसमा चाहिँ हामीले त्यो कल्पना पनि गरेका थिएनौ। छ गाना चाहिँ नभको हैन, तर पनि यो चाहिँ भिन्न प्रकारको भएको हुनाले यो चाहिँ एकदमै मेरै क्यारियरमा पनि एकदमै मतलब अलग टाइपको मुभी चाहिँ गर्न पाइएको। तपाईले बुझ्नु भएको भूमि मान्छे के हो? मैले बुझेको भूमि मान्छे चाहिँ अब डेड बडी नै भन्नुपर्छ। भूमि मान्छे किन हेर्नुपर्छ तपाईको आफ्नो दृष्टिकोणमा? भूमि मान्छे चाहिँ आम सिनेमा भन्दा भिन्न प्रकारको सिनेमा हो, एउटा त्यो कारण र अर्को कारण चाहिँ हस्पिटल भित्र कतिपय चीजहरु हामी बिमारी हुँदा मात्रै हस्पिटलमा जान्छौं, तर त्यहाँ भित्र चाहिँ के कति घटनाहरु घटिरहेको हुन्छ भन्ने कुरा आम दर्शकहरुलाई थाहा हुँदैन। यसमा प्रष्ट रूपमा त्यो देख्न पाइन्छ। तेस्रो यसको इम्पोर्टेन्ट चीज भनेको पोस्टमार्टम सेक्सनहरु, त्यसपछि हस्पिटल भित्र हुने चलखेलका सब्जेक्टहरु पनि राम्रो रूपले रूपान्तरण गरिएको छ, दृश्यहरु छायांकन गरिएको छ। यो कारणले पनि भूमि मान्छे हेर्नुपर्छ जस्तो लाग्छ। र कतिपय चीजहरु हामी आम पब्लिकलाई बिमारी हुँदा मात्रै हस्पिटलको विषयमा थाहा छ, पोस्टमार्टम के हो, भूमि मान्छे के हो भन्ने चीज चाहिँ हेर्दा मात्रै प्रष्ट हुन्छ। त्यो कारणले गर्दाखेरि आम दर्शकहरुलाई के भन्न चाहन्छु भने एकपटक भूमि मान्छे हेर्दिनु होला। धन्यवाद। सास लिएर जन्मिन्छ मान्छे, लास बनेर जान्छ मान्छे, भूमि मान्छे। आखिर के हो त जिन्दगी? जिन्दगी एउटा गीत हो। को हो त भूमि मान्छे? चासो भूमि मान्छेको। नेपाली चलचित्र भूमि मान्छे यही भदौ 2 गतेदेखि तपाईको नजिकैको हलमा। भूमि मान्छे नहुँ भूमि मान्छे, पोस्टमार्टम गर्ने मान्छेको कथा। टाइम्स एफएम 90.6 मा शुक्रबार बिहान 9 बजे। कथा भूमि मान्छेको। फेरि पनि स्वागत छ। सुनिराख्नु भएको छ रेडियो कार्यक्रम कथा भूमि मान्छेको, जहाँ हामी चलचित्र भूमि मान्छेको बारेमा धेरै कुराकानी गर्ने गर्छौं। कथा भूमि मान्छेकोमा आज कलाकार साहिन प्रजापति हामीसँग जोडिराख्नु भएको छ। चलचित्र भूमि मान्छे भदौ 2 गतेदेखि प्रदर्शनमा आउन लागिरहेको चलचित्र हो। अलिकति पृथक खालको तर मेन स्ट्रिमकै चलचित्र रहेको छ, एउटा कमर्सियल चलचित्र रहेको छ। विषयवस्तुका आधारमा यो अलिकति पृथक रहेको छ। सामान्य मान्छे जसलाई भूमि मान्छे भनिएको छ, हाम्रै समाजको मान्छेको चाहिँ कथा रहेको छ। भूमि मान्छे धेरैको सोचभन्दा अलिकति पर रहेर बनेको हुनाले पनि धेरैलाई अलिकति पृथकता लाग्न सक्छ चलचित्र भूमि मान्छे। लास चिर्ने मान्छेको कथा रहेको छ, तर लासकै वरिपरि मात्रै कथा घुमेको भन्ने होइन, अलिकति फरक प्रसङ्गहरू पनि यसमा अटाएका छन्। जस्तो कलाकारकै आधारबाट नि बुझ्न सकिन्छ। भलिबल प्लेयर सिपोरा गुरुङ यस चलचित्रमा हुनुहुन्छ, सँगसँगै रोहिणी भट्टराई पनि हुनुहुन्छ। हामी आज कुराकानी गरिरहेका छौँ साहिन प्रजापति, उहाँ पनि हुनुहुन्छ। र धेरै कलाकारले बनेको छ चलचित्र भूमि मान्छे। र भूमि मान्छेको शीर्ष भूमिका भन्दा पनि जुन एउटा शीर्षक सार्थकता गराउने व्यक्तिको रूपमा चाहिँ वरिष्ठ कलाकार रमेश बुडाथोकी हुनुहुन्छ। साहिनजी फेरि पनि स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो कलाकारको कुराकानी मैले गरेँ यहाँ, जस्तो रमेश बुडाथोकी जुन वरिष्ठ कलाकार हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा, सिपोरा गुरुङ जुन छुट्टै सेक्टरबाट आउनुभएको नेपाली चलचित्र क्षेत्रमा, अझ उहाँ त नेपाली राष्ट्रिय खेलाडीको रूपमा हुनुहुन्छ। एउटा सिनियरिटीको कुरा पनि आउँछ, कतिको सहजता हुँदो रहेछ यसरी काम गर्दाखेरि चाहिँ कस्तो महसुस भयो त्यति बेला? यस्तो हुन्छ, अब रमेश सरसँग त मैले अब नाटकमा नि काम गरेँ, मैले अघि नै भने होइन। 1-1.5 महिना हामीसँग रिहर्सल गर्थ्यौँ। त्यसमा थिएटरमा पनि उहाँ एकदमै रुचि राख्ने व्यक्ति हुनुहुन्छ होइन, थिएटरमा पनि एकदमै आइराख्नुहुन्छ, जसले गर्दा एकदमै फ्रेन्डली वातावरण भएको थियो रमेश सरसँग काम गर्न। त सिपोराजी पनि एकदमै अब मिलनसार होइन, एकदमै हाँसी मजा गर्नुपर्ने टाइपकै मान्छे हुनुहुन्छ। हामी सुटिङ बाहेक पनि अब गफ गरेरै बस्थ्यौँ होइन, जसले गर्दाखेरि अब त्यही हिसाबले काम भयो, रमाइलो भयो। अब जस्तो तपाईँ त अब थिएटरबाट आएको, प्रायः जो चलचित्रकर्मीहरू थिएटरबाट आउनुहुन्छ अनि मेन स्ट्रिममा यसरी जोडिनुहुन्छ, एउटा कमन क्वेसन यही नै रहेको छ, डिफ्रेन्सको कुरा आइहाल्छ। जस्तो थिएटर अनि फिल्ममा खेल्नुको फरक त के पाउनुभयो तपाईँले? फरक कसरी व्याख्या गर्नुहुन्छ? त्यो अभिनय त अभिनय नै हो। अब थिएटरमा नि अब के अरे स्टेजमा नि हामीले अभिनय गर्नुपर्छ र स्क्रिनमा पनि अभिनय नै गर्नुपर्छ, तर फरक चाहिँ के हो भनेदेखि थिएटर चाहिँ लाइभ हुन्छ हैन, बकायदा अगाडि अडियन्स हुनुहुन्छ र अलिकति हामीले एक्टिभिटिज पनि लाउड गर्नुपर्छ के अरे स्टेजमा चाहिँ, किनभन्दाखेरि अगाडि बस्ने दर्शक र पछाडि बस्ने दर्शकले समान रूपमा हामीलाई देख्न सक्नुहोस्, हाम्रो एक्टिभिटिज देख्न सक्नुहोस्। तर स्क्रिनमा चाहिँ के हुन्छ भनेदेखि धेरै लाउड गर्यो भने ओभर लाग्छ, ओभर एक्टिङ लाग्न सक्छ हैन। त्यहाँ चाहिँ अब तपाईको हरेक शरीरका पार्ट पुर्जालाई फिल्माङ्कन अब छायाङ्कन गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिएको कुराहरू मात्रै गर्नुपर्छ। र अर्को फरक चाहिँ के हो भनेदेखि मुडको कुरा हुन्छ क्या, नाटकमा चाहिँ अब वान फ्लोमा गयो नाटक गऱ्यो सकियो होइन, एउटै मुडमा हुन्छ भनेदेखि फिल्ममा चाहिँ त्यो मुडलाई चाहिँ हामीले क्याप्चर गरिराख्नु पर्ने हुन्छ, किन भन्दाखेरि त्यहाँ धेरै अब एङ्गलबाट सर्टहरू लिने हुन्छ होइन, टेकहरू लिइन्छ, जसले गर्दाखेरि हरेक सपमा एउटै मुड राखिराख्नुपर्छ। जसलाई फिल्ममा चाहिँ अलिकति गाह्रो हुन्छ थिएटरमा भन्दा पनि। तपाईँले फिल्म अथवा थिएटर छान्न पर्ने कुन रोज्नुहुन्छ, कुन छान्नुहुन्छ? यस्तो अब के भन्ने, अब यो त के हो भनेदेखि होइन, अब मेरो छोरा पनि छ छोरी पनि छ, तपाईँ छोरालाई रोज्नुहुन्छ कि छोरीलाई रोज्नुहुन्छ भने जस्तै क्वेसन भयो, त अब कसरी भन्नु मैले भन्नुहोस्। बराबर, हजुर, एकदमै रमाइलो कुराकानी भइरहेको छ। कथा भुइँ मान्छेको हामीले कुराकानी गरिरहेका छौँ, भुइँ मान्छे चलचित्रको बारेमा धेरै कुराकानीलाई जोडिने राखेका छौँ। अब अलिकति सुटिङ ताकाको कुराकानी थोरैमा जोडिदिनुहोस् न, केही रमाइलो क्षणहरू कसरी सुटिङ भएको थियो अलिकति छोटोमा? सुटिङको टाइममा त निकै रमाइलो हुन्थ्यो, किनभनेदेखि अब हाम्रो थिएटरका धेरै साथीहरू पर्दा पछाडि र पर्दा अगाडि इन्भल्भ हुनुहुन्थ्यो, जसले गर्दा मलाई चाहिँ एकदमै अब फ्यामिली ब्याकग्राउन्ड सबै अब आफ्नै मान्छेहरू होइन, जाने हाँसी मजाक गर्ने रमाइलो हुन्थ्यो। र काम गर्दा पनि त्यही हो, अब रमेश सरसँग पनि काम गरिसकेको हो होइन, अब सिपोराजीसँग फर्स्ट टाइम काम गरे पनि अब अगाडि हाम्रो सानो वर्कसप पनि भएको थियो, जसले गर्दा अझ घुलमिली हुने वातावरण भइसकेको थियो, जसले गर्दाखेरि काम त अब हाँसी मजाकमै बित्यो, रमाइलोमै बित्यो, आफ्नै ध्यानसँगै काम बित्यो। हामी अन्तिम खण्डमा फेरि पनि जोडिनेछौँ। यतिखेर चाहिँ एउटा गीत सुन्नुहोला, चलचित्र भुइँ मान्छेको एकदमै मेलोडियस नम्बर रहेको छ, जुनमा स्वर प्रमोद खरेलको रहेको छ। जिन्दगी एउटा गीत हो, पछिल्लो समयमा निकै चर्चामा रहेको यो गीतमा सङ्गीत अहिलेका व्यस्त सङ्गीतकार अर्जुन पोखरेलको रहेको छ। हामी एकैछिनमा पुनः उपस्थित हुने नै छौँ। रेडियो कार्यक्रम कथा भुइँ मान्छे, सँगसँगै रहनुहोला। जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ, गाउँदै गाउँदै जाऊ, गाउँदै गाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। सास लिएर जन्मिन्छ मान्छे, लास बनेर जान्छ मान्छे, भुइँ मान्छे। आखिर के हो त जिन्दगी, जिन्दगी एउटा गीत हो, को हो त भुइँ मान्छे, चासो भुइँ मान्छेको। नेपाली चलचित्र भुइँ मान्छे यही भदौ 2 गतेदेखि तपाईँको नजिकैको हलमा। भुइँ मान्छे नहुँ, भुइँ मान्छे पोस्टमार्टम गर्ने मान्छेको कथा, टाइम्स एफएम 90.6 मा शुक्रबार बिहान 9 बजे। कथा भुइँ मान्छेको पुनः स्वागत छ। रेडियो कार्यक्रम कथा भुइँ मान्छेको सुनिराख्नु भएको छ। रेडियो कार्यक्रम कथा भुइँ मान्छेकोमा हामी चलचित्र भुइँ मान्छेको बारेमा धेरै कुराकानी गर्ने गर्छौँ, गरी पनि राखेका छौँ। चलचित्र भुइँ मान्छे भदौ 2 गतेदेखि तपाईँको नजिकैको हलमा लाग्न लागिरहेको चलचित्र हो, जुन 18 अगस्त रहेको छ। तपाईँको प्रतीक्षा घडी बिस्तारै बिस्तारै कम हुँदैछ, भदौ 2 नजिक आउन लागिसकेको छ। त्यसैले तपाईँलाई हाम्रो पनि आह्वान रहेको छ कि चलचित्र भुइँ मान्छे हेर्नको लागि अलिकति सेड्युल चाहिँ मिलाउँदै गर्नुहोला। आजको कार्यक्रममा हामीसँग कलाकार सहिन प्रजापति हुनुहुन्छ। हामीले उहाँसँग धेरै कुराकानी गरिसकेका छौँ, थिएटर लाइफदेखि भुइँ मान्छेसम्म, भुइँ मान्छेको जुन भित्री खातलखुतल कुराकानी के कस्तो भयो, अनुभवहरू सबै सुनिसकेका छौँ। अन्तिम खण्डमा पनि हामी रहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ, धन्यवाद। अब यहाँ जुन कुराकानी चलिरहेको छ र कुराकानी चलिराख्दाखेरि चाहिँ ती लासहरू, ती सुटिङका मुभमेन्टहरू सम्झिँदा चाहिँ कस्तो हुँदो रहेछ? सुटिङको अब त्यो लास भनेर सुटिङमा त रियल लास होइन, जति पनि अब हामीले ओरिजिनल लास चाहिँ पहिले हेरेर आइसकेका थियौँ। त्यो लासहरु देख्दा चाहिँ अहिले पनि याद आउँछ त्यो लासलाई सरर चिरेको उसको हड्डी निकालेको टाउकोमा त्यो एउटा लास थियो जो चाहिँ बाडीबाट बगाएर लिएर आएको लास रहेछ कहाँबाट बगाएर ल्याएको लास रहेछ शरीर पनि एकदमै जङ्गो लगभग 35-40 वर्षको व्यक्तिको लास थियो होला त्यो लास देख्दा यस्तो लाग्छ यो मान्छे उठ्छ अहिले तर त्यही व्यक्तिको त्यहाँ पोस्टमार्टम भइराखेको थियो लगभग 3-4 दिन पुरानो लास थियो होला हैन अलिअलि झिङ्गाहरू पनि भड्किरहेको थियो फेरि यस्तो अव्यवस्थित हुँदो रहेछ नि अब त्यहाँ मात्रै हो कि अब अन्त पनि हो हैन कुनै पनि लासलाई त्यतिकै भुइँमा लडाइएको छ झिङ्गा भड्किरहेको छ पोस्टमार्टम गर्ने सामानहरू यतिकै छरिएका छन् कुनै त्यस्तो त्यो एउटा सिस्टमेटिक तरिका एउटा सफा भन्ने कुरै थिएन त्यहाँ कुनै मतलब थिएन अब त्यस्तोमा गएर अब 3-4 दिनदेखिको लास अलिअलि गनाइरहेको थियो सर चेक गरेर चिर्छ नर्मली हेर्छ टक्क ती लास त्यहीँ छोडिदियो पछि फेरि बेवारी लासलाई चाहिँ हामीले कुरा गऱ्यौँ यो लासलाई के गर्नुहुन्छ तपाईँहरू भन्दाखेरि यो लासलाई चाहिँ अब हामीलाई अब यहाँबाट अलिअलि त्यो जलाउनुको लागि पैसा दिनुहुन्छ हामी आफै बोकेर लिएर जान्छौँ तल कुन ठाउँमा छ अलिकति खोला ठाउँमा त्यहाँ लान्छौँ लगाएर जलाइदिन्छौँ त्यति हो कस्तो दर्दनाक स्थितिलाई त्यो सम्झिँदा चाहिँ अहिले पनि दिमाग घुम्छ हैन अब फिल्ममा त त्यही हो अब फिल्म त फिल्मै हो नि छोटोमा अब भुइँ मान्छे भनेको चाहिँ के रहेछ त के हो त भुइँ मान्छे एउटा फिल्म हो हैन जो दर्शक फिल्म हेरिराख्नुहुन्छ उहाँ दर्शकहरुको लागि पनि एकदमै रमाइलो नै फिल्म छ हैन र जो दर्शक फिल्म हेर्नुहुन्न उहाँले पनि एकचोटी अब हेर्दिनुस् नेपालमा यस्तो पनि फिल्म बन्न थालिसकेछ जो दर्शक चाहिँ घरमा बसेर युट्युबमा हेर्नुहुन्छ हलिउड बलिउडका फिल्मको कुरा गर्नुहुन्छ यस्तो फिल्म बन्नुपर्छ भनेर कुरा गर्नुहुन्छ उहाँहरुलाई हलमा आइदिन आग्रह गर्छु म चाहिँ आउनुस् न त हलि तपाईले खोजेको जस्तो फिल्म यहाँ हामीले बनाएर का छौं लिएर आएका छौं आउनुस् हेर्नुस् मनोरञ्जन गर्नुस् त्यसको मतलब यो होइन कि अब फिल्ममा कुनै पनि अब इन्टरटेनमेन्ट प्याकेज छैन हैन एकदमै इन्टरटेनमेन्ट प्याकेज छ एकदमै दर्शकलाई 2 घण्टा चाहिँ एकदमै बाँधेर राख्ने नै फिल्म छ यदि आउनुस् साथीभाइसँग आउनुस् छरछिमेकलाई लिएर आउनुस् तपाईले खोज्नु भएको तपाईले रोज्नु भएको फिल्म नै हो जस्तो लाग्छ मलाई किनभनेदेखि एउटा फिल्ममा हुनुपर्ने सबै कुरा यस फिल्ममा छ त्यही भएर भद्र 2 गते चाहिँ आइदिनुस् हलमा आउनुहोस् फिल्म हेर्नुहोस् त्यसपछि भुइँ मान्छे हेरेर प्रतिक्रिया दिनुहोस् भनेको छ पृथकताको कुरा चाहिँ अघि सुरुदेखि नै मैले पनि गरेको कथा तपाईँले पनि गर्नुभएको छ जुन पृथक नै भनेर दावा गर्ने ठाउँ चाहिँ के रहेको छ जस्ट एउटा विषयवस्तु जुन तपाईँले उठान गर्नुभएको छ यो मात्रै हो कि अरू केही युनिक कुराहरू पनि छ के छ युनिक कुरा भन्दा पनि के छ भनेदेखि यसपालि हाम्रो यस फिल्ममा चाहिँ अलिकति मेकअपमा पनि अलिक स्पेसल इफेक्टहरू प्रयोग भएको छ एकजना म्यानमारबाट आउनुभएको छ मेकअप आर्टिस्ट सिजी थापा भन्ने हुनुहुन्छ उहाँले एकदमै राम्रो मेकअप गर्नुभएको छ जुन ट्रेलरमा देखाउनु भएको छ उहाँले लासहरू होइन चिरेको देखाउनु भएको छ ती सबै फेक हुन् र ट्रेलर हेर्दा लाग्छ यो त साँच्चैको भनेपछि त काम त राम्रै भएको छ स्पेसल मेकअपको स्पेसल इफेक्टहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन अहिलेसम्म सायदै भएको छ जस्तो लाग्छ मलाई चाहिँ नेपाली फिल्महरूमा ती कुराहरूले पनि अलिकति मान्छेलाई हो यस्तो काम पनि भएछ है भन्ने चाहिँ लाग्छ त्यो चाहिँ एउटा पार्ट भयो होइन अब स्टोरीको कुरा गर्नुपर्दा पनि त्यही हो फिल्म हो के पाठ पढ्छु भनेर नआउनुहोस् मनोरञ्जनको लागि आउनुहोस् र केही अलग अलग फिल्म हेर्न चाहन्छु यो लभ स्टोरी कमेडी जनरा हेरेर तपाईँ वाक्क हुनुभएको छ भने आउनुहोस् केही फरक टाइपको फिल्म छ होइन जो चाहिँ अब भनिहाले अहिले लास चिर्ने व्यक्तिको मनोदशामा आधारित फिल्म हो यो फेरि त्यसको मतलब यो होइन कि तपाईँलाई लास चिर्न सिकाउँछ होइन लास चिरेपछि के हुन्छ त्यो सिकाउने कुरा होइन होइन र फिल्ममा लभ पनि छ रोमान्स पनि छ र थ्रिलर पनि छ एक्सन पनि छ यी सबै कुराको प्याकेज छ फिल्म चाहिँ जसले गर्दा दर्शक बोर हुनुहुन्न भन्ने कुरामा म चाहिँ ढुक्क छु भुइँ मान्छेको कुराकानी गरिरहेका छौँ हामीले रेडियो कार्यक्रम कथा भुइँ मान्छेको आफैले पनि स्पष्ट पारिरहेको छ कि भुइँ मान्छेको कुराकानी हामी यसमा धेरैभन्दा धेरै गर्छौँ कार्यक्रममा यतिन्जेल म कृष्ण तपाईँ सँगसँगै रहेँ सहकर्मी साथी सञ्जीव पौडेल पनि हामी सँगसँगै रहनुभयो धेरै कुराकानीहरू चाहिँ हामीले जोड्यौँ सहिनजी कार्यक्रममा जोडिनुभयो तपाईँको चलचित्र भुइँ मान्छे भदौ 2 गते लाग्दैछ त्यसको लागि पनि धेरै धेरै शुभकामना तपाईँलाई तपाईलाई पनि धेरै धेरै धन्यवाद तपाईले अब सम्झिनुभयो बोलाउनुभयो भुइँ मान्छेको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो यो चाहिँ अब एकदमै मेरो लागि पनि खुसीको कुरा छ र दर्शक जो अहिले श्रोताहरू सुनिरहनु भएको छ रेडियो उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यदि तपाईँ फिल्म हेर्नुहुन्न, यदि हलिउड बलिउड फिल्ममा इन्स्पायर हुनुहुन्छ भने आउनुहोस्, नेपाली फिल्म हेर्नुहोस्, के कति प्रगति भयो। र जो नेपाली दर्शक हुनुहुन्छ रेगुलर फिल्मको, तपाईहरू पनि आउनुहोस्, तपाईहरूले पनि एउटा केही नयाँ स्वाद चाहिँ चाख्न पाउनुहुन्छ भन्ने विश्वास लिएको छु। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। रेडियो कार्यक्रम कथा भुई मान्छेकोमा हुनुहुन्छ तपाईँ यतिन्जेल र यतिखेर भुई मान्छे टिम देशका विभिन्न ठाउँ स्थानमा पुगि नै राखेको छ। पोखरा, बुटकोल, हेटुडा तपाईँकै गाउँटोलमा चाहिँ चलचित्र भुई मान्छेको टिम आइ नै राखेको छ। तपाईँ पोखरा हुनुहुन्छ, बुटोल हुनुहुन्छ, तपाईँ हेटुडा कतै हुनुहुन्छदेखि भुई मान्छेको टिमलाई तपाईँले छिट्टै भेट्न सक्नुहुन्छ। यो टुर जुन एउटा क्याम्पेन रहेको छ 11 गतेदेखि 18 गतेसम्म, र जुन हामीले गत हप्ता पनि कुराकानी गरिरहेका थियौँ जुन एउटा पोएम कम्पिटिसन, यसमा पनि तपाईँ सहभागी रहँदै गर्नुहोला। आजको लागि यिनी कुराकानी यिनी प्रसङ्गका साथसाथै म कृष्ण पनि बिदा हुने बेला भइसकेको छ। महत्त्वपूर्ण कुरा चाहिँ यही नै रहेको छ, भदौ 2 गते अगस्ट 18 रहेको छ। यस दिन चलचित्र भुई मान्छे प्रदर्शनमा आउन लागिरहेको छ। अलिकति पृथक खालको चलचित्र बन्न सफल भएको छ। हामीले पनि जति ट्रेलर हेऱ्यौँ, जति टिजर हेऱ्यौँ, जति गीत सङ्गीत हेऱ्यौँ, त्यसबाट पनि हामीले महसुस गरिरहेका छौँ। यही आग्रह, भदौ 2 गते चलचित्र भुई मान्छे हेर्न जानुहोला। आजको लागि कृष्णलाई बिदा दिनुहोस्, नमस्ते। पर्दा भो आफ्नै परेली पर्दा भो बत्ती निभेको बेला, घाउ दुखेको बेला आफ्नै परेली पर्दा भो पर्दा भो पर्दा भो। बाटो पुग्नु छ कहाँ मैले, हजार घाउ दुख्छन् मेरा, खप्नु छ कति मैले। हिँड्नु छ कति बाटो पुग्नु छ कहाँ मैले, हजार घाउ दुख्छन् मेरा, खप्नु छ कति मैले। त्यो काखको सिरानी आफ्नो रित्तो जवानी, त्यो काखको सिरानी आफ्नो रित्तो जवानी, भाग्यको रेखा पर्दा भो यो मन मरेको बेला, यो दिन ढलेको बेला आफ्नै परेली पर्दा भो पर्दा।